डियर कल्याण, अलिकति टाढाका सम्झनाहरू सँगालेर अलिकति नजिकका यादहरू आफूसँग जुटाएर कहिले मनभित्र कहिले मन बाहिर अचानक एउटा भावनाको गहिराइमा डुब्दै जब मैले जिन्दगीलाई नजिकबाट हेर्न थाल्छु, जब मैले जिन्दगीलाई नजिकबाट खोज्न थाल्छु, यता चिप्ले जस्तो उता फुत्के जस्तो एउटा चिप्लो माछो जस्तो जिन्दगानीको एउटा हिस्सा कहिले मबाट पर भाग्छ, कहिले फेरि मेरो नजदिक आइपुग्छ, कहिले तरेलीहरूमा, कहिले मनका मझेरीहरूमा, कहिले आकाशमा, कहिले धरतीमा कतै लुकेर बसिरहेका मेरा तिनै पुराना कहरहरू, मेरा तिनै पुराना रहरहरू र मेरा तिनै पुराना जहरहरू आज म पोख्न चाहन्छु शब्दहरूमा। डियर कल्याण, कहिलेकाहीँ मनको दोसाँधमा आफूलाई समाएर हेर्छु, कहिलेकाहीँ मनको दोसाँधमा आफूलाई लुकाएर हेर्छु, कहिले लुक्न नसकिने, कहिले छोप्न नसकिने, कहिले मनभित्र अटाएका कुराहरू पनि नअटाए जस्तो लाग्ने मेरा तिनै कहरहरू, रहरहरू र जिन्दगानीका जहरहरू आज शब्द शब्दमा ओकल्न चाहन्छु। डियर कल्याण, मेरो नाम तरुणिका मिश्र हो। मेरो जन्म विक्रम सम्वत 2039 सालको असोज 13 गते जनकपुरको मुरली चौक नजिकै भएको हो। घरको जेठी छोरी म पछि एक बहिनी र 2 भाइहरूको जन्म भएको थियो। मेरो बुबा सामान्य व्यापारी हुनुहुन्थ्यो, अर्थात् मेरो बुबाको मसला उद्योग थियो। स्थानीय बजारमा उहाँको मसला राम्रै चल्थ्यो र मेरो बुबाको मसला पसल अञ्जली फोटोकपी सेन्टरको नजिकै थियो। मैले मेरो बुबाको मसलाको उद्योगको फोटोहरू पठाएको छु। डियर कल्याण, यसरी मेरो सानोमा, मेरो बालापनमा बुबा आमाले गरेका दुःखका ती दिनहरू म अझै पनि सम्झिरहन्छु। तर जीवनको त्यो पाटोमा रहेका दुःखहरू आफ्नो पोल्टोमा आउँदो रहेनछ। जसको भाग्यमा जे लेखेको छ त्यसले त्यही भोग्नु पर्दो रहेछ। मैले सानोमा जनकपुरमै पढेकी। डियर कल्याण, मैले सानो स्कुलको फोटो पनि पठाएकी छु तपाईँलाई। मलाई सानैदेखि पेन्टिङमा शौक थियो। म रङबिरङ्गी ब्रसहरू लिएर सानैदेखि पेन्टिङ गर्थे, जानी नजानी। बुबा आमालाई सानोमा मन पर्थ्यो, तर म ठुलो हुँदै जाँदा त्यसैमा लामो समय बिताउँदा बुबा आमालाई मन पर्दैन थियो। पढेर पो केही हुन्छ, यस्तो गरेर के हुन्छ भन्नुहुन्थ्यो आमा बुबा। तर मान्छेको रहर जे हुन्छ, मान्छेलाई जे कुरामा रहर लाग्छ मान्छे त्यसैमा गोत्लिदो रहेछ। मेरो पढाइभन्दा त्यतातिर ध्यान जान्थ्यो। यस्तो गरेर के हुन्छ छोरी भन्नुहुन्थ्यो बुबा, तर मलाई त्यही मन पर्थ्यो। म सानोमा जनकपुरमा हुर्किएर होला त्यहाँको संस्कृति, त्यहाँको कला र त्यहाँको पुरानो सभ्यताले मलाई तानेर होला म चित्रकलामा त्यही कुरा प्रस्तुत गर्थेँ। मैले घर नजिकैको स्कुलमा पढे पनि बाहिर बहिनीहरूले सङ्कट मोचन माध्यमिक विद्यालयमा पढेका थिए उनीहरूले। मैले अघि नै अवगत गराएँ, मेरो बुबाको मसला उद्योग थियो। अञ्जली फोटो कपी सेन्टर नजिकै थियो। आमा बुबा मेहनती। हाम्रो भविष्यको लागि आफ्नो जीवनका सारा परिश्रमहरू मेहनतको भट्टीमा बालेर हाम्रो लागि सपना सजाइरहनु भएको थियो बुबा आमाले। बुबा आमाले छोरा छोरीको लागि कति गर्छन् भन्ने कुरा मैले यो शब्दमा बखान गरेर सक्दिनँ। साराका सारा संसारलाई थाहा भएको कुरा हो। बुबा आमाहरू बाँचेकै छोरा छोरीको लागि हो। मलाई त्यस्तै लाग्छ डियर कल्याण। र त्यही भावनामा, त्यही कुरामा, त्यही बहकाइमा
बग्दै जाने जिन्दगीको लयले फेरि समय सँगसँगै हामीलाई अगाडि बढाउँदै लाग्यो। मैले अघि नै अवगत गराएँ, अञ्जली फोटोकपी नजिकै रहेको मेरो बुवाको मसला उद्योग राम्रो चल्थ्यो, मेहनत गर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। बिस्तारै बिस्तारै कक्षा कोठामा मेरा चित्रकलाका प्रदर्शनीहरू चल्दै गए। एकपटक जनकपुर अञ्चलभरिको कला कम्पिटिसनमा म पहिलो भएँ। पुरस्कार पनि थापे, मैले फोटो पनि पठाएकी छु। त्यसपछि बुबा आमालाई छोरीले अलिकति केही गर्छ कि जस्तो लाग्यो। दिनहरू बित्दै गए, समय सँगसँगै घर्कदै गए मेरा जीवनका पानाहरू। त्यही पाना सँगसँगै मैले जीवनलाई अगाडि बढाउँदै लागेँ। मनका भावनाहरूमा, मनका तरेलीहरूमा, मनका अन्तर कुनाहरूमा जहिले पनि जीवनका सपनाहरू सजाउँदै जाने म। मेरो चित्रकलाले मेरो मनको शोक र मेरो मनको भावनाहरू उतारिदिन्थ्यो। उदासीमा, खुसीमा म चित्रकलाबाट आफ्नो भावना प्रस्तुत गर्थेँ। यसरी दिनहरू बित्दै गए। तर बुबा आमाको चाहना थियो पढ्नुपर्छ, हिसाबमा 100मा 100 ल्याउनुपर्छ। त्यो पो छोरी मान्छे, चित्रकला पोतेर के हुन्छ? बुबा आमाको धारणा त्यस्तो थियो। तर मनले जे चाहन्छ त्यही गर्न खोज्दो रहेछ। मैले जे मनले चाहन्छ त्यही गरिरहे र त्यसको साथसाथै पढ्दै गए। विक्रम सम्वत 2055 सालमा म कक्षा 10मा पुगेँ। एसएलसी दिने वर्ष आयो। त्यति बेला मैले आफ्नो चित्रकलालाई थाती राखेर बुबा आमाको सपना पुरा गर्नको लागि म पढ्न थालेँ र एसएलसीको परीक्षामा जुटेँ। 55 सालमा एसएलसी दिएँ र विक्रम सम्वत 2056 सालमा मेरो एसएलसीको रिजल्ट आयो। रिजल्ट निस्किएपछि म पढ्नको लागि काठमाडौँ जाने भएँ। तर बुबा आमाको चाहना थियो छोरीले जनकपुरमै पढोस्। तर म प्रतिवाद गरेँ, किनकि मेरो सपना थियो केही गर्ने। त्यही सपना बोकेर म जनकपुरकी छोरी काठमाडौँमा उत्रिए। म सुनाउँछु डियर कल्याण, आज मेरो जीवनको कथा तपाईलाई सुनाउँछु, बस तपाईलाई। डियर कल्याण, कहिलेकाहीँ मनभित्र गुन्जने आवाजले, कहिलेकाहीँ मनभित्र बस्ने सुरिलो धुनले जीवनमा लय भर्दो रहेछ र लय सँगसँगै सङ्गीत भरभराउँदो रहेछ। त्यही भरभराइरहने सङ्गीतको तरङ्ग पकड्दै कहिले उकाली, कहिले ओह्राली, कहिले तल, कहिले माथि गर्दै म जीवनलाई अर्को पाटोमा हेरिरहन्थेँ, अर्को पाटोमा साटिरहन्थेँ। मेरा साटिने मनका पाटोहरू, मेरा साटिने मनका लयहरू, मेरा साटिने मनका तयहरू, जीवनका सुकुमार सपनाहरू र जीवनका सुकुमार भावनाहरू, साराका सारा कुराहरू मिलाएर मैले जिन्दगानीमा अर्को पाना भर्दै आएको छु। कहिलेकाहीँ मनभित्र चियाउन नसकिने मेरा सपनाका मझेरीहरू, कहिलेकाहीँ मनभित्र झाँक्न नसकिने मेरा सपनाका तरङ्गहरू, साराका सारा कुराहरू मैले शब्द शब्दमा लेखिरहेकी छु डियर कल्याण। विक्रम सम्वत 2055 सालमा एसएलसी दिएर 56 सालमा काठमाडौँ आउनको मुख्य कारण थियो मेरा मामाका छोराहरू काठमाडौँमा पढेर बस्थे। तिनीहरू इन्जिनियरिङ कलेजमा पढ्थे पुलचोकमा, पढाइमा साह्रै राम्रा थिए। म काठमाडौँ आउनको मुख्य कारण त्यही थियो। मामाका छोराहरू पनि मलाई बोलाइरहन्थे र काठमाडौँको ललितपुरको चाकुपाट भन्ने ठाउँमा मेरा मामाका छोराहरू बस्थे र तिनीहरू
पुल्चोकको इन्जिनियरिङ क्याम्पसमा पढ्थे। पढाइमा घाक थिए तिनीहरू। तिनीहरूलाई कसैले जित्न सक्दैनथ्यो। मामा जहिले पनि आफ्नो जुङ्गामा ताउ लगाएर भन्नुहुन्थ्यो, मेरो छोरा त मेरा जस्ता हुनुपर्छ। गर्व गर्न लायकका थिए ती दाइहरू, नराटेर भन्छु ढेर कल्याण। तिनीहरूले पुल्चोक क्याम्पसमा पढ्थे र म त्यहीँ गएर बसेँ। मामाका छोराहरूसँग गएर बसेपछि मामाका छोराहरूलाई पनि सजिलो भयो। जस्तो भए पनि छोरी मान्छे चेली मान्छे खाना मैले बनाउँथेँ र म पनि क्याम्पस जाने आउने गर्न थालेँ र म ललित कला क्याम्पसमा पढ्ने मेरो सोच थियो र त्यही अनुसार पढ्न थालेँ र म चाकुपाटबाट पाटन ढोका निस्कन्थेँ। काठमाडौँ उपत्यकाको पाटन ढोकाबाट बस चल्थ्यो र त्यही बसमा चलेर मैले पढ्ने कलेजसम्म पुग्थेँ र म बसमा जब बस्थेँ कहिलेकाहीँ भिड हुन्थ्यो। भिडमा ठेलमठेल हुन्थ्यो। कहिलेकाहीँ केटा मान्छेहरूले जानेर शरीरका अङ्गहरूमा छुन पुग्थे। उनीहरूले जानेर गरेको जस्तो आभास हुन्थ्यो, तर सधैँ त्यस्तो हुँदैनथ्यो। कहिलेकाहीँ त्यहाँ झगडा पर्थ्यो, विवाद भएको पनि सुनिन्थ्यो, तर म वास्ता गर्दैनथेँ। र त्यतिकैमा एक दिनको कुरा हो, साह्रै भिड भएको थियो। एकजना केटा मान्छे सिटमा बसेको थियो। उसले मलाई सिट छोडिदियो। मैले धन्यवाद भने र त्यसपछि त्यो मान्छेलाई सधैँ देखिरहेको मलाई झझल्को भयो, किनकि ऊ पनि त्यही बसमा चढ्थ्यो र उसले सिट छोडिदिएको दिन मैले उसलाई याद गरेँ। ऊ त्यहाँबाट माइती घरमा ओर्लियो। मैले वास्ता गरेन। अर्को दिन पनि मैले उसलाई त्यहीँ देखेँ, अर्थात् त्यही बसमा जहाँ म चढ्थेँ। प्रत्येक दिन जस्तो उसलाई देखिरहन थालेँ, तर म देखे नदेखे जस्तो गर्थेँ। हप्ता बित्यो, महिना बित्यो, झन्नै वर्ष दिन बितेपछि अचानक हामी एउटै सिटमा बस्न पुग्यौँ र परिचय भयो। उसको घर त्यही पाटन ढोका नेरै रहेछ। बानेश्वरको कलेजमा पढ्दो रहेछ। उसको नाम पीबाट आउँथ्यो, भनौँ उसको नाम प्रदीप हो। मैले फोटो पनि पठाएको छु। मैले आफ्नो कलेजको कुरा गरेपछि उसले मलाई पनि पेन्टिङ असाध्यै मनपर्छ भन्यो। जानेर भन्यो वा नजानेर मलाई थाहा भएन। केटा मान्छे पेन्टिङ मनपर्छ भन्दैमा उसँग हिँडिहाल्नुपर्ने जरुरी पनि थिएन। तर दिनदिनै जसो भेट हुन थालेपछि एक दिन हाम्रो पाटन ढोकामै चिया खाने कुरा भयो र हामी अलिकति अगाडि भेट्ने कुरा भएर भेट्यौँ। र चिया खाने बेलामा उसले अलिकति आफूले पेन्ट गरेका पेन्टिङहरू बोकेर ल्यायो। मलाई हाँसो उठ्यो, किनकि जे जस्तो भए पनि म ऊभन्दा जान्ने नै थिएँ त्यो मामिलामा। हामी विद्यार्थीहरूले एक दुई पटक बबर महलमा एक्जिबिसन पनि गरिसकेका थियौँ। त्यसैले ऊभन्दा जान्ने कुरा म भित्र हुनु स्वाभाविकै थियो। म हाँसेँ। उसले अप्ठ्यारो मान्यो। मैले भने ठिकै छ। त्यसपछि उसले भन्यो मलाई एउटा मेरो पेन्टिङ बनाइदेऊ न मेरो अनुहारको भन्यो। उसले फोटो छ भनेपछि उसले छ भनेर एउटा ठुलो खाले फोटो दियो। मैले त्यो फोटो बोकेँ र हामी चिया खाएर छुट्यौँ। मैले त्यो फोटो लिएर बेलुका घर आएँ। घर आएपछि मामाका छोराहरूले सोध्नुभयो यो कसको फोटो हो। जिस्काउन थाल्नुभयो, कोही स्पेसल हो कि के हो। मनभित्र उत्सुकता जागिरह्यो, किन त्यसरी मामाको छोराहरूले जिस्काएका होलान्। मैले त्यो दिन केही बुझ्नै सकेन। त्यो दिनको शनिबारको दिन मैले उसको त्यो फोटोलाई पेन्टिङमा उतारे र लगेर दिए। उसले घरमा फ्रेम बनाएर राखेको कुरा गर्यो र हाम्रो कुरा अगाडि बढ्दै गयो। घरको एक्लो छोरा, 4 जना दिदीहरू थिए उसको। आमा बुबा सामान्य जागिरी। उसले त्यही भन्थ्यो। एक दिन उसले मलाई घरमा डाक्यो
जाँदैन भन्दा भन्दै पनि केही हुँदैन, हिँड भनेर लिएर गयो। दिदीहरूसँग परिचय गराइदियो र उसको परिचय थियो यो पेन्टिङ मेरो बनाउने उनी नै हुन् भनेर बैठक कोठामा सजाइएको ठुलो फोटो देखायो। दिदीहरूले राम्रै गर्नुभयो व्यवहार, खुसी लाग्यो। म जनकपुरकी चेली, तराईकी चेली, काठमाडौँको रैथाने नेवारको घरभित्र प्रवेश गर्दा मलाई कुनै अप्ठ्यारो लागिन। त्यो दिन चिया मात्र खाए, खाजा खान अप्ठ्यारो लाग्यो। मैले खाइनँ, किनकि मलाई के कुरा मेरो दिमागभित्र थियो भने काठमाडौँको नेवार समुदायभित्र राँगाको मासु खाइन्छ। मलाई राँगाको मासु भन्नासाथ बमिट आए जस्तो हुन्थ्यो, बानी नपरेर होला। त्यसैले मैले चिया मात्र खाएँ। करिब 2 घन्टा बसेर म निस्किएँ। ऊ मलाई पाटन ढोकासम्म आउन सहयोग गर्यो, सँगसँगै आयो। छुट्टिने बेला फेरि उसले चिया खाउन भन्यो। मैले हुन्छ भने पाटन ढोकामा बसेर फेरि चिया खायो। समय बितेको पत्तै भएन। उसँग बस्दा मलाई सजिलो अनुभव हुन थाल्यो। डियर कल्याण, उसँग रहँदा खुसी भए जस्तो अनुभव हुन थाल्यो। मनमा नै सोचे, कतै मभित्र प्रेम सिर्जना त भइरहेको छैन ऊप्रति। पातलो थियो केटा, काले काले थियो, त्यति गोरो पनि होइन त्यति कालो पनि होइन, बिच्चको जुङ्गाको रेखी बसेको, आँखा अलिकति भित्र धसिएको, कालो कपाल, बाक्लो कपाल थियो। र हाँस्दा सेता दाँत देखाउँदा मलाई असाध्यै राम्रो लाग्थ्यो। किन राम्रो लाग्यो, के कारणले राम्रो लाग्यो थाहै भएन। बैंसले राम्रो लाग्यो कि साँच्चीकै राम्रो लाग्यो थाहै भएन। तर मनभित्र ऊ राम्रो लाग्न थाल्यो। सोचे, म कहाँको केटी, ऊ कहाँको। किन यसरी मनभित्र सजाए कि होला मैले आफैले आफैलाई गाली गर्थेँ। उसको मनभित्र के छ मलाई के थाहा। तर म किन यसरी उसको नजिक हुन थालेँ। मैले यस्तै सोच्थेँ। यस्तै सोच्दा सोच्दै ऊ अनायास कहीँ न कहीँबाट टप्लक्क आइपुग्थ्यो। यसरी दिनहरू बित्दै जान थाले। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ मनभित्र अटाउन नसकेका तस्विरहरू, कहिलेकाहीँ मनभित्र साँगुरो बनेर बसेका यादहरू, कहिलेकाहीँ मनभित्र फराकिलो भएर अट्न नसकेका पुराना स्मृतिहरू, साराका सारा कुराहरू पनि कहिलेकाहीँ एउटै ठाउँमा आएर खात लागेर बस्दा रहेछन्। पुराना सम्झनाहरू, पुराना यादहरू तरेलीमा कतै अल्झिएर, परेलीमा कतै बल्झिएर बास बस्न खोज्ने मेरा ती सुकुमार जिन्दगानीका सपनाहरू, मेरा तिनै सुकुमार सम्झनाका यादहरू कहिले कता अल्झिरहँदा रहेछन्। तिनै अल्झाइरहने मनका कुराहरू, तिनै अल्झाइरहने मनका सम्झनाहरू कहिलेकाहीँ मनभित्र अनवरत याद बनेर रहिरहँदा रहेछन्। मैले तिनै रहिरहने यादहरूलाई आज तपाईँको अगाडि म प्रस्तुत गरिरहेकी छु डियर कल्याण, मेरो साँचो कथा। यसरी समय बित्दै गयो। विक्रम सम्वत 2061 सालको कुरा हो। मेरो मामाका छोराहरूले इन्जिनियरिङको पढाइ सकाउनु भयो र त्यसपछि उहाँहरू जब गर्न थाल्नुभयो। मभन्दा धेरै जेठा थिए उनीहरू। त्यसमध्येको जेठो मामाको छोराले बिहे गर्नुभयो। भाउजू आएपछि ठुलो फ्यामिली भयो। हामी त्यही घरमा बस्यौँ।
पानीको अभाव भए पनि काठमाडौँ उपत्यकाभित्रको पाटनभित्रको त्यो चाकुपाटको त्यो घर हामीलाई राम्रो लाग्थ्यो, किनकि घरबेटी असल हुनुहुन्थ्यो, फरासिलो मनको भएकोले नेवारहरूप्रति श्रद्धा हुन्थ्यो हामीलाई। उहाँहरू असल हुनुहुन्थ्यो। हामी त्यही घरमा बसिरह्यौँ। प्रदीपको र मेरो सम्बन्धको कुरा बिस्तारै बिस्तारै मामाहरूले थाहा पाउनुभयो र त्यसपछि भाउजूले थाहा पाउनुभयो, अर्थात् मामाको छोरा जो मेरो दाइ हुनुहुन्थ्यो उहाँको भाउजूले थाहा पाउनुभयो र मामाहरूले पनि थाहा पाउनुभयो। त्यतिमै सीमित थियो। सायद त्यही कारणले पनि होला मेरो बुबाले भाइ र बहिनीहरूलाई काठमाडौँ पठाउनु भएन। बुबा आमाको दुःख चलिरहेको थियो, सङ्घर्ष चलिरहेको थियो, मसला उद्योग जसो तसो टिकिरहेको थियो, त्यो बाहेक अर्को आय स्रोत थिएन। मैले एक दिन मामाको छोरालाई भने, म पनि जब गर्छु, म पनि काम गर्छु, कहिलेकाहीँ पेन्टिङ बेचेर ठमेलतिर अलिअलि पैसा जुटाउँथेँ। मैले तपाईँलाई तस्बिर पनि पठाएकी छु डियर कल्याण। म तपाईँको एउटा स्केच बनाउने छु, तपाईँको फोटोको एउटा ठुलो क्यानभासमा उतारेर तपाईँलाई पठाउँछु डियर कल्याण। यो मेरो बाचा भयो। यदि तपाईँलाई मेरो पेन्टिङ मनपर्छ भने मैले फोटोहरू थुप्रै पठाएकी छु, मलाई खबर गर्नुहोला। यसरी यदा कता पेन्टिङहरू बेचेर कमाएको पैसाले त्यति साह्रो गुजारा चल्दैन थियो। मैले मामाको छोरा दाइलाई भने, तपाईँले काम गर्ने ठाउँमा मलाई काम गर्न मिल्दैन भने। उहाँले मिल्दैन भन्नुभयो। यता कलेज जान्थेँ म। पढाइ सामान्य नै हुन्थ्यो, किनकि चित्रकला पढेर नेपालमा केही हुँदैन भन्ने कुरा मेरो बुबा आमा जो पढ्नु भएको थिएन उहाँलाई त थाहा थियो भने अरूलाई थाहा नहुने कुरै थिएन। तर मेरो रहर त्यसैमा थियो, त्यसैले मैले त्यही गरिरहेँ जो मलाई आउँथ्यो। यसरी मैले जागिर नपाउने कुरा मामाको छोरा दाइले गरेपछि मलाई नरमाइलो लाग्यो। मैले यो कुरा प्रदीपलाई भने, जागिर गर्न पाए कस्तो राम्रो हुन्थ्यो। ऊ बिचाराले के गर्न सक्थ्यो र। तर एक दिनको कुरा हो, त्यही पाटन ढोकामा बसिरहेको बेला एउटा दैनिक पत्रिका अर्थात् नयाँ पत्रिका अगाडि थियो। हामीले चिया खाइरहेका थियौँ प्रदीप र मैले, र त्यहाँ एउटा विज्ञापन आएको थियो केही मान्छेहरूको आवश्यकता भनेर। त्यहीँबाट हामीले फोन गर्यौँ र त्यहाँ हामीलाई बोलायो र हामी गयौँ। तिनीहरूको अफिस ठमेलमा थियो, ठमेलको भित्र गल्लीमा। र उनीहरूले त्यहाँ आफ्नो सामानहरू अनलाइनमा बेच्ने र मार्केटिङ गर्ने जब छ भनेपछि हामी दुवैजनाले त्यहाँ काम पनि गऱ्यौँ। तर धेरै महिना गर्न सकेनौँ, गाह्रो थियो। त्यत्तिकैमा दसैँ सुरु भयो 62 सालको। 62 सालको दसैँमा आमा बुबाले घर आऊ छोरी भनेर बोलाउनु भयो। नजाने कुरै थिएन। जाने दिन प्रदीप मलाई बस पार्कसम्म छोड्न आएको थियो। जनकपुर जाने बसमा म चढेँ। उसले हात हल्लायो र म उसलाई हात हल्लाउँदै मेरो आँखाबाट आँसु खस्यो। मैले उसलाई साँच्चीकै माया गरेछु जस्तो लाग्यो र थियो पनि वास्तविकता। र म दसैँमा जनकपुर आएँ। घरमा आइपुगेपछि उसलाई फोन गरे, सकुशल आइपुगे, बाबा आमासँग रमाउँछु म भने। उसले हुन्छ भने, आफ्नो केयर गर्नु, टेक केयर गर्नु हो भने। र दसैँको दोस्रो दिन आमाले एउटा केटोको फोटो देखाउनु भयो र भन्नुभयो कति राम्रो छ केटा हेर। बाबाले गाली गर्नुभयो, यस्तो केटा तैँले पाउँदैनस्, धेरै नाटक नगर, काठमाडौँमा पढ्दैमा सबै चिज पाइँदैन। तर म यता प्रदीपको प्रेममा थिएँ।
प्रेममा ढल्किसकेपछि अरू ठाउँ कहाँ मन जान्छ र डियर कल्याण। केटा राम्रो थियो, जनकपुरकै केटा थियो, पढाइमा अब्बल थियो। उनीहरूको घर बजारमा थियो र घरमा ब्याङ्क बसेको थियो। हुने खाने हामीभन्दा सम्पन्न खालको केटा थियो। दहेज केही पनि चाहिँदैन भनेका थिए केटा पक्षले, केटी भए पुग्छ भनेका थिए। तर म प्रदीपको प्रेममा थिएँ। मैले केही नभनिकन दसैँ सकाएर फटाफट काठमाडौँ आएँ। आएकै दिन प्रदीपलाई भेटेँ। भेट्न साथ म रुन थालेँ। पाटन ढोकाको चिया पसल अगाडिको घटना हो। उसले नरौ हिँडा, खाजा खाउँ भनेर भित्र लाग्यो। मैले राँगाको मोमो खाँदैन भन्ने उसलाई थाहा थियो। उसले चिकन मोमो खाउँ भन्यो। हामी दुवैले चिकन मोमो खायौँ। म रोइरहेँ। किन रोएको भनेर उसले सोध्यो। मैले घटना जस्ताको तस्तै सुनाएँ। त्यो पल उसले मलाई भन्यो, तरुणिका, म तिमीलाई माया गर्छु। तिमीलाई कहिल्यै पनि धोका दिँदैन। तिमी मलाई विश्वास गर। म पनि तिमीलाई त्यति नै माया गर्छु। मैले भने, म तराईको केटी, तपाईँ काठमाडौँको केटा। धोकाको कुरा त हुँदैन भनेर रोए। उसले कसम खायो। मेरो शिरमा हात राखेर भन्यो, म तिमीलाई धोका दिँदैन। धोका दिए पाप लागोस् मलाई। उसले यही भन्यो, डियर कल्याण। आज सम्झनाका तरेलीहरूमा खेलिरहने ती यादहरू, आज सम्झनाको तरेलीहरूमा बसिरहने ती सम्झनाहरू, पल पल आइरहने ती यादहरूले मलाई हमेसा प्रश्न गरिरहन्छन्, यो संसारमा सत्य के हो, झुट के हो। म त्यही प्रश्नको थुप्रोमा सधैँ सधैँ पुरिरहेकी हुन्छु। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो साँचो कथा। दिल खोलेर सुनाउन मन लागेको छ। मेरो जीवनको वास्तविक कथा तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, जीवनका बाटोहरू, जीवनका गोरेटोहरू, टाढा टाढासम्म पुग्नु पर्ने मन्जिलहरू, अप्ठ्यारा साँगुर र फराकिला बाटोहरू, कहिलेकाहीँ आफ्नै आँगन पनि बिरानो लाग्ने समयहरू, कहिलेकाहीँ कतै दूर बस्तीमा पुगे पनि आफ्नै लाग्ने वातावरणहरू, कहिले फुलसँग, कहिले काँडासँग, कहिले झरीसँग, कहिले घामसँग, कहिले शीतल छाहारीसँग, पल पल बिताउँदै जानुपर्ने समयहरू, कहिलेकाहीँ माथि माथि उक्लदै शिखरमा पुग्ने गोरेटोहरू, कहिलेकाहीँ तिनै गोरेटोहरूबाट झरेर फेरि कतै ओह्रालो लाग्नु पर्ने जीवनका बाटोहरू, कति साँचेर बस्नु, कति सँगालेर बस्नु, कति रहरहरू, कति कहरहरू, कति जहरहरू पिएर बस्नु। जीवन भोगाइको एउटा पाटो हो। जीवन भोगाइको एउटा बाटो हो। त्यही बाटोमा कुल्चदै हिँड्ने पछापहरू, पुराना स्मृतिहरू, पुराना यादहरू छोड्दै जान्छ मान्छेले। र एक दिन मान्छे यात्राबाट निस्कन्छ एक्लै। आउनु एक्लै, जानु एक्लै। र आउनु र जानुको बीचमा यो सङ्घर्ष, यो दुःख, यो पीडा किन यति विघ्न गाह्रो हुन्छ डियर कल्याण? आज तपाईँलाई सुनाउन मन लागेको छ मेरो आफ्नो कथा। विक्रमसम्म 2066 सालसम्म मैले परिवारको कुरा टाल्दै लागेँ। विक्रमसम्म 2066 सालको कुरा हो। हामी दुवैले मास्टर्स लेभलको पढाइ सकिसकेका थियौँ, मैले र प्रदीपको।
प्रदीप घरको एक्लो छोरा। उसलाई विवाहको प्रस्ताव आइरहन्थे, तर उसले पनि दिदीहरूको विवाह गर्ने भनेर आफूलाई टारिरहेको थियो। तर यता म घरकी जेठी छोरी। मैले बुबा आमालाई प्रष्टसँग भनिसकेकी थिएँ कि मेरो केटा छ, म धोका दिएर हिँड्दैन भनेर। मैले आफ्नो सारा जिन्दगी प्रदीपमाथि सुम्पिसकेकी थिएँ, किनकि प्रेममा समर्पण चाहिन्छ नै, बिना समर्पण प्रेम सम्भव हुँदैन। मामाका छोराहरूलाई पनि थाहा थियो, सबैलाई थाहा थियो प्रदीप निर्वाध रूपमा हाम्रो डेढामा आउँथ्यो। पछि मामाका छोराहरूले ललितपुरको गोदावरी जाने बाटोमा घर बनाएपछि म पनि त्यहीँ सरे। ऊ त्यो घरमा आउँथ्यो, जान्थ्यो। मैले फोटो पनि पठाएकी छु घरको, डेयर कल्याण। म पनि उसको घरमा जान्थेँ। तर हामी घरमा गए पनि एकअर्कोलाई मन पराए पनि हाम्रो दुवै परिवारले हामी दुवैलाई मन पराउँदैनथ्यो। अचम्मको कुरा, उसको बुबाले मधेसको केटी भन्नुभयो, यता मेरो परिवारले काठमाडौँको केटा। विभेदलाई हामी मेट्न चाहन्थ्यौँ, त्यो विभेदलाई हामीले मेटाउन चाहन्थ्यौँ। तर सोचे जस्तो सजिलो थिएन जिन्दगी। ती दिनहरूमा मैले मास्टर्स लेभलको पढाइ सकाएपछि स्कुलमा पढाउँथेँ। उसले एउटा फाइनान्स कम्पनीमा काम गर्थ्यो। हाम्रो जागिर थियो, 2-4 पैसा हुन्थ्यो। घरको एक्लो छोरा भए पनि पाटन ढोकाको नजिकै उसको एउटा ठिङ्ग उभिएको घर थियो। त्यो बाहेक उसको अरू केही थिएन। ऊ भन्थ्यो, म पनि सामान्य नै हो, मलाई त्यस्तै लाग्थ्यो। हाम्रो सपना थियो काठमाडौँमा एउटा राम्रो घर बनाउने। त्यो बीचमा हामीले विदेश जाने कोसिस पनि गर्यौँ। तर प्रदीपले भन्थ्यो, तिमीलाई नलिएर म जाँदैन भन्थ्यो। म पनि ऊ बिना जाँदैन भन्थे। त्यसैले न ऊ जान सक्यो न म जान सके। हप्ता महिना घर्किँदै गयो। विक्रम सम्वत 2068 सालमा मेरो परिवारले दबाब दिन थाल्यो। आमा बुबाले बिहे गर्ने भए घर नत्र घरमा नआइज भनेर बुबाले सिधै गाली गर्न थाल्नुभयो। मामाहरूले पनि गाली गर्न थालेपछि प्रदीप र मैले भागेर विवाह गर्यौँ। त्यति बेला प्रदीपको घरबाट कोही आएन र मेरो घरबाट पनि कोही आएन। 2-4 जना साथीहरू बसेर गुहेश्वरीमा गएर उसले मलाई सिन्दूर पोते गर्यो। त्यसपछि म उसकी भए। तर उसलाई घरमा नआउनु भनेकोले हामीले सेन्ट मेरिज पछाडिको एउटा घर भाडामा लियौँ। मैले स्कुलमा पढाउँथेँ, उसले पनि काम गर्थ्यो। त्यसैले भाडा तिर्न बस्न हामीलाई गाह्रो थिएन। त्यो बीचमा मेरो पेटमा बच्चा बस्यो। विक्रम सम्वत 2069 सालमा छोरा जन्मियो पाटन हस्पिटलमा। छोरा जन्मिएपछि मेरो मामाका छोराहरू भाउजूहरू आउनुभयो र तराईबाट मामा पनि आउनुभयो। मलाई मेरो माइतीले स्वीकार्यो र त्यो बीचमा प्रदीपको दिदीहरू पनि आउनुभयो पाटन हस्पिटलमै। बच्चा जन्मिएपछि दिदीहरूले स्वीकार्नुभयो। एकजना दिदीको घर त्यहीँ जाउला खेल पछाडि थियो। त्यसपछि दिदीले घरमा बोलाउनु भयो। अब बिस्तारै बाटो खुल्दै गयो। एउटा छोरा बुबा आमाले पनि स्वीकार्नुभयो र हामीले डेढा छोडेर आफ्नो घरमा बस्न जान थाल्यौँ। र त्यसपछि म पाटन ढोकामा बस्न थालेँ प्रदीपसँगै। हामी दुवैजना काममा जान्थ्यौँ। हाम्रो बच्चालाई
मेरो सासू आमाले हेरिदिनुहुन्थ्यो। म मधेसको केटी, व्यवहार मिल्दैन थियो, चालचलन मिल्दैन थियो। प्रदीपले मलाई असाध्य माया गर्थ्यो। ऊ परिवारको कुरा सुन्दैन थियो, मेरो भावना सुन्थ्यो। हाम्रो जोडी देखेर मानिसहरू भन्थे, यो कति राम्रो जोडी हो। साथीहरू भन्थे, तिमीहरू जस्तो मिल्ने त कमै हुन्छन् भन्थे। यसरी समय सँगसँगै हामी अगाडि बढ्दै गयौँ। हाम्रो बच्चा ठुलो हुँदै जान थाल्यो डियर कल्याण। तर चाडबाड आउँदा नेवारी संस्कृति र परम्परालाई मैले बुझ्दै जान थालेँ, समाहित गर्दै जान थालेँ। तर त्यसो गर्दा पनि कता कता व्यवहारहरू मिल्दैन थियो। सासुआमा रिसाउनुहुन्थ्यो, ससुरा रिसाउनुहुन्थ्यो, नेवारीमा बोल्नुहुन्थ्यो, म बुझ्दैन थिएँ। प्रदीप हुँदा त उसले मलाई सम्झाइदिन्थ्यो बुबा आमाले यसो भनेको, र उसले मलाई हमेसा भन्थ्यो, हेर हामी नयाँ जेनेरेसन हौ, बुबा आमा भनेको पुरानो पिँढी हो। पुरानो पिँढी र नयाँ पिँढीमा फरक हुन्छ। उहाँहरूको सोच र हाम्रो सोचमा फरक हुन्छ। हामी पछि हाम्रो सन्तान जो ठुलो हुँदैछ उसको र हाम्रो बीचमा पनि फरक हुन्छ। त्यो फरकलाई स्वीकार्नुपर्छ। बुबा आमाले नराम्रो गर्नुभयो भने तिमीले माइन्ड गर्नु हुँदैन। हामीले त्यसलाई सही तरिकाबाट लानुपर्छ। उसले यही भन्थ्यो डियर कल्याण। मलाई उसका कुरा सही लाग्थ्यो। त्यसैले घाम पानी सहेर म त्यो परिवारभित्र सबैको आँखामा बस्ने कोसिस गर्थे। तर त्यति कोसिस गर्दा गर्दै पनि म सबैको आँखाको खसिङ्गर किन भए? आज सुनाउन मन लागेको छ डियर कल्याण तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, आकाशबाट निरन्तर झरिरहने पानी भेल बनेर जब बिस्तारै बिस्तारै खोलामा मिसिन्छ अनि खारे बन्छ। कहिलेकाहीँ मान्छेका जिन्दगानीमा पनि यादहरू आँसु बनेर झर्दा झर्दै त्यसै गरी खारेमा परिणत हुँदा रहेछन्। परिणत हुने खारेहरूले बगाएर लाने वरपरका रुखहरू, वरपरका माटोहरू, साराका सारा कुराहरू बगाएर लाँदै लाँदै कहिले पहिरो बनाएर, कहिले पानीभित्र गहिरो भुमरी बनाएर बग्दै बग्दै जाँदा रहेछन्। मान्छेका याद पनि त्यस्तै त्यस्तै लाग्दो रहेछ डियर कल्याण। म तिनै यादको कुरा गर्छु, म तिनै सम्झनाको कुरा गर्छु, म तिनै विगतको कुरा गर्छु, जहाँ मैले मेरो जिन्दगीको अस्तित्व कसरी आफूलाई मेटाउने कोसिसमा लागिरहेकी थिए। म सुनाउँछु मेरो कथा। यसरी पाटन अस्पतालमा सन्तानको जन्म दिएपछि, बच्चाको जन्म दिएपछि मेरो परिवारले मलाई बोलायो। मैले अघि नै अवगत गराएँ। प्रदीप म जनकपुर गयौँ। उसको परिवार सँगसँगै मेरो परिवारको पनि सहमति भयो। मेरो परिवारले आफ्नो परम्परा अनुसार प्रदीपको परिवारको लागि के गर्नुपर्छ सबै कुरा आफ्नो कर्तव्य निभायो र उसको परिवारले पनि निभाए। त्यो बीचमा
संयुक्त परिवारमा बसिएपछि एक दिनको कुरा हो। घरमा भोज थियो ढेर कल्याण। मलाई त्यो भोजमा विशेष खालको मासु खानु हुँदैन थियो, भमिट हुन्थ्यो। तर भोजमा मेरो मुखमा मासु परेपछि मलाई भमिट भयो। मलाई धेरैले नाटक गरेको भने मलाई प्रदीपले सबै कुरा बुझ्थ्यो। मैले उसलाई भने, उसले सबैलाई सम्झाए। त्यो दिनदेखि सासु आमाले मलाई त्यति साह्रो मन पराउनु भएन। मलाई त्यहाँ अलिकति गाह्रो हुन थाल्यो। प्रदीप हुँदा सबै कुरा ठिक हुन्थ्यो। ऊ घरमा नहुँदा उहाँहरूले नेवारी भाषामा मलाई गाली गर्नुहुन्थ्यो। मैले अलिअलि बुझ्ने भइसकेकी थिएँ, तर वास्ता गर्दैन थिएँ। त्यो बीचमा मैले एउटा कलेज पनि पढाउँथेँ। बच्चा बिस्तारै हुर्कदै थियो। तर समय बित्दै जाँदा मलाई बिस्तारै बिस्तारै त्यो घरमा अलिकति अर्कै व्यवहार गर्न थालियो। दिदीहरू आउँदा पनि मलाई अर्कै व्यवहार गरिन्थ्यो। किचनमा जाँदा खानेकुरा हुँदैन थियो। जुठा भाँडाहरू त्यत्तिकै हुन्थ्यो। एक दिनको कुरा हो, धारामा पानी आएको थिएन। 2 जना दिदीहरू माइती आउनु भएको थियो। मैले आज धारामा पानी आएको छैन, के गर्ने होला भन्दै थिएँ। घरदेखि अलि पर संयुक्त कुवा थियो, अर्थात् इनार थियो। इनारबाट पानी ल्याउने नि भनेर एकजना दिदीले भन्नुभयो। मैले हस भनेर माथि किचनमा उक्लदै थिएँ। हतार हतार किचनमा अर्को दिदीले बाल्टिनमा रहेको 2 बाल्टिन पानी पोखिदिनु भयो। मैले देख्दैन कि भन्ठानेको, तर मैले देखेँ। आफ्नै आँखाले देखेपछि मनमा साह्रै नरमाइलो लाग्यो। म 2वटा भाँडा बोकेर बाहिर निस्किएँ र इनारबाट पानी ल्याएर घरको सरसफाई गरेँ। त्यो दिन मलाई ज्वरो आयो। प्रदीप अफिसको कामले बाहिर गएको थियो, बनेपा गएको थियो। त्यो दिन ऊ बनेपै बस्नुपर्ने थियो फाइनान्सको कामले। ऊ त्यो दिन आएन। मलाई रातभरि ज्वरो आयो ढेर कल्याण। अर्को दिन बिहान म उठ्न सकेन। दिदीहरूले फोन गरेर प्रदीपलाई कुरा लगाइदिनु भयो। प्रदीप फोनमा रिसायो। मलाई ज्वरो आएको छ भनेर म रोएँ। प्रदीप केही बोलेन। बेलुका घर आएर सबैलाई गाली गर्यो, ज्वरो आएको मान्छेलाई किन त्यसो दुःख दिएको भनेर। त्यसको तेस्रो दिन उसको बुबा पाटन हस्पिटलमा भर्ना हुनुभयो र 1 महिना नबित्दै प्रदीपको बुबा बित्नुभयो। बुबा बितेको साल म माइती जान पाइनँ ढेर कल्याण। र बुबा बितेपछि आमाको नाममा त्यो घर गयो र आमाले त्यो घर छोरीहरूको नाममा गरिदिने फैसला गर्नुभयो। त्यसपछि प्रदीपको मन अलिकति भड्कियो। त्यसपछि प्रदीपले भन्यो, अब हामी यहाँ नबसौँ। मलाई पनि त्यस्तै लाग्यो। विदेश जाउँ भन्यो। उसले पनि कोसिस गर्यो, मैले पनि कोसिस गरेँ। र विक्रम सम्वत 2072 सालमा मैले इजरायलको लागि भिजा मिलाएँ। म जान्छु, तिमी यहीँ बस भने। उसले हुन्छ भन्यो। पढे लेखेकी थिए, जानेकी थिए, तर के गर्ने। वातावरण नभएपछि केही समय बाहिर बस्यो भने राम्रो हुन्छ कि। सन्तानलाई त प्रदीपले हेरिहाल्छ भन्ठाने ढेर कल्याण। र म इजरायल उडेँ 72 सालमा। म इजरायल उडेपछि प्रदीपको लागि सबै कुरा राम्रो भयो जस्तो लाग्यो। दिनदिनै फोन भइरहन्थ्यो। मैले इजरायलको राजधानीको नजिकै राजधानीबाट 3 घण्टा बस चढेर जानुपर्ने सानो सिटीमा मैले एउटा बुढी आमालाई हेर्नुपर्ने काम पाएँ।
82 वर्षकी बुढी आमा। मैले काम गर्न थाले। त्यो बीचमा भाइको बिहे भयो। माइतीमा धेरै कुरा परिवर्तन भयो। बाध्यताले अलिकति राम्रो हुन्छ कि भनेर गए। मैले पैसा प्रदीपलाई पठाइदिन्थेँ। दिनहरू बित्दै गयो। 72 लागेर 73 लाग्यो। 73 भएर 74 लाग्यो। एउटा मात्र सन्तान राम्रो बोर्डिङ स्कुलमा थियो। र त्यो बीचमा प्रदीपको आमाले प्रदीपलाई दबाब दिन थाल्नुभयो। तैँले अर्को बिहे गर्ने भए यो घर तेरो नाममा गरिदिन्छु, नत्र दिदीहरूको नाममा हुन्छ भनेर प्रदीपलाई दबाब दिन थाल्नुभएछ। मलाई थाहा थिएन। प्रदीप दोधारमा थियो। ऊ मलाई माया त गर्थ्यो, तर बिस्तारै बिस्तारै व्यवहारले उसलाई अर्कोतिर फर्कायो। ढेर कल्याण। मैले उसलाई पैसा पठाइदिन्थेँ। त्यो पैसा लगाएर उसले लुबुपारीको गाउँमा जग्गा किन्ने भन्यो। मैले हुन्छ भने फाइनान्सबाट कोसिस गर्यो र अन्त्यमा ब्याङ्कले पैसा दिएपछि त्यहाँ 5 आना घडेरी किन्यो उसले। उसकै नाममा थियो। मैले उताबाट पैसा पठाइरहे। बिस्तारै बिस्तारै प्रदीपले आफ्नो मनलाई परिवर्तन गर्दै गयो। केटा मान्छेको मन नहो ढेर कल्याण। आज म सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। ढेर कल्याण। कहिलेकाहीँ सम्झनामा अटाउन नसकेका पुराना यादहरू, कहिलेकाहीँ सम्झनामा बास बस्न नसकेका पुराना मेरा सम्झनाहरू, चोटहरू, पीरहरू र पीर सँगसँगै रहिरहने मेरा तिनै पुराना सम्झनाहरू आज फेरि लेख्न मन लाग्यो। मनको कह पोख्न मन लाग्यो। मनको बह ओकल्न मन लाग्यो। त्यसैले लेखिरहेकी छु म मेरो कथा। प्रमाणको लागि इजरायलका फोटोहरू समेत पठाएकी छु ढेर कल्याण तपाईँको लागि। यसरी म इजरायल पुगेर दुःख र मेहनत गरेँ र विक्रम सम्वत 2076 सालमा म नेपाल आउँदा प्रदीप पुरै परिवर्तन भइसकेको रहेछ। उसले मेरो साटो अरू कसैलाई माया गर्न थालिसकेको रहेछ। जब मैले यो कुरा थाहा पाएँ तब म पहाडबाट खसे जस्ती भए। बुबा आमाले रोजेको केटा बिहे गर्न पाइनँ मैले। बुबा आमाको मन दुखाए। सायद त्यही पाप लागेको जस्तो लाग्यो। त्यो रातभरि रोए म। कति माया गर्थ्यो त्यो केटाले, तर आज ऊ परिवारको पछि लाग्यो र ऊ मसँग बोलेन। अर्को दिन काम छ भनेर ऊ पोखरा गयो। मलाई त्यहाँ घरमा बस्न दिएन। म आफ्नो बच्चा च्यापेर माइती पुगे। अब माइतीमा के भन्नु। इजरायलबाट कमाएको पैसाहरू सबै श्रीमानले खर्च गरिसकेको छ। जग्गा किनिसकेको छ उसकै नाममा। अब मैले मुद्दा लड्नु बाहेक अरू केही उपाय थिएन। त्यसपछि मैले जिल्ला अदालतमा निवेदन दिएँ। प्रदीप अर्को बिहे गर्ने राजी भएपछि उसले त्यही किनेको घडेरी मेरो नाममा पास गरिदिने सहमतिमा मसँग डिभोर्स गर्ने कुरा गर्यो। म केही बोलेन। हुन्छ भने ढेर कल्याण। र त्यसपछि जिल्ला अदालतले हामीलाई डिभोर्स दियो।
त्यो दिन म धेरै रोएँ। कति माया गर्ने केटा कसरी परिवर्तन हुँदो रहेछ। मलाई विदेश पठाएर उसले मनमा अरूलाई नै राख्यो। के गर्ने कसो गर्ने भइरह्यो। म फेरि मेरो सन्तानलाई मामाका छोराहरूको जिम्मा लगाएर म फेरि इजरायल फर्केँ र अहिलेसम्म म इजरायलमा छु। लोबोमाथि रहेको घडेरी बेचेर मैले सातो बाटो पारी घडेरी किनेकी छु र त्यहाँ एउटा घर बनाएकी छु। 2 तल्ले छ। फोटो पनि पठाएकी छु ढेर कल्या। अब म छिटै नेपाल फर्कन्छु र केही गर्ने मन साएछ नेपालमा। मैले बुबा आमाको मन दुखाए। त्यो बीचमा भाइहरूको बिहे भयो। मैले केही गर्न सकेन। विदेशमा रहेर पनि श्रीमानकै लागि गरे। तर मेरो सारा सपनाहरू अधुरो रह्यो। त्यति माया गर्ने केटा पनि त्यसरी परिवर्तन हुन्छ भन्ने कुरा मैले सपनामा पनि सोचेकी थिएन। आज बुढा बुबा आमालाई सेवा गर्न मन लाग्छ। तर पुराना कुराहरू निस्किरहन्छन्। चर्किसकेको सम्बन्ध, घर्किसकेको सम्बन्ध टालेर सिलाएर फेरि राम्रो बनाउन खोज्छु। तर कता कता फाटे जस्तो लाग्छ। सन्तानको नाउँमा रहेको उसले अर्थात् सन्तानले राम्रो पढोस् भन्ने इच्छा छ। अब म छिटै फर्कन्छु। जीवनमा थाहा हुँदो रहेनछ कहाँ पुगेपछि जीवनका पानाहरू च्यातिन्छन्। जीवनका पानाहरू कहाँ पुगेपछि घर्कन्छन् थाहै हुँदो रहेनछ। म देशकी केटीमा काठमाडौँको नेवारसँग विवाह गरेँ। सम्बन्ध मजबुत थियो, माया थियो, स्नेह थियो। तर व्यवहारले त्यसलाई राम्रो बनाउन सकेन। आज छुट्टिएकी छु। म एक्लै छु। जीवनमा विवाह हुन्छ कि हुँदैन थाहा छैन। कसमाथि विश्वास गरौँ, कसलाई विश्वास गरौँ भइरहन्छ। तर इच्छा छ नेपाल फर्केर आफ्नै काममा लागिरहँ। यता इजरायलमा पनि म जुन घरमा बस्छु त्यहाँ पेन्टिङ गरेको देखेर मेरा मालिकहरू असाध्यै खुसी हुन्छन्। यति ठुलो प्रतिभा भएको मान्छे भनेर प्रशंसा गर्छन्। उनीहरूका चालचलन, उनीहरूका दैनिक क्रियाकलापमाथि म कुची चलाउँछु। मैले तपाईँलाई पनि पठाएको छु। इजरायलको जहाँ म बस्छु त्यहाँको मालिकले मेरो लागि एक्जिबिसन गरिदिनु भएको थियो। त्यसमा नेपाली 7 लाख रुपियाँ उठेको थियो। मलाई अझै पनि याद आउँछ ती दिनहरू, ती दुःखहरू। प्रदीपलाई गुमाएका क्षणहरू बाँच्न मन लाग्दैन थियो। तर आफैले जन्माएको सन्तान सम्झेर बाँचे डियर कल्याण, बाँचिरहेकी छु। त्यसैले जीवनको बाटो कहाँ पुगेर कहाँ मोडिन्छ थाहा हुँदो रहेनछ। दुःखमा पनि सुखमा पनि एउटै हुनुपर्दो रहेछ। सुखमा मात्तिने र दुःखमा हत्तिनु हुँदो रहेनछ। सुख र दुःख त तराजुको पल्ला जस्तै तलमाथि चलिरहँदा रहेछन्। मैले भोगेको जिन्दगानीको कथा यही हो। आज सबैलाई भन्न चाहे र अन्त्यमा सबैलाई यही भन्न चाहन्छु। जीवन दुःख पनि हो, सुख पनि हो। जीवनमा छोडेर जान्छन्, जीवनमा भेटिन्छन्। तर छोडिए भन्दैमा बिग्रनु हुँदो रहेनछ र भेटिए भन्दैमा फुर्किनु हुँदो रहेनछ। जीवन त चलिरहने सिलसिला रहेछ। चल्दै जानु पर्दो रहेछ। एक्लै, बस एक्लै।